मतदाता रिझाउन विकासको आश्वासन बाँड्दै महोत्तरी 1 का उम्मेद्वारहरू। मधेसका अधिकांश जिल्लामा मतदाता शिक्षा निष्प्रभावी। चुनावी आचार संहितामा कडाई गरेसँगै काठमाडौँका प्रिन्टिङ प्रेसहरू सुनसान प्राय। चुनावले बढायो पोखरामा पर्यटकको चहल पहल। चुनावी घोषणा पत्रमा भने पर्यटनको विकासका लागि ठोस खाका आउन नसकेको व्यवसायीको गुनासो। सत्ता गठबन्धनले चितवनमा भोलि चुनावी सभा गर्ने। कंग्रेस सभापति देउबा, माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने। युक्रेनलाई 40 करोड़ अमेरिकी डलर उपलब्ध गराउने अमेरिकाको घोषणा र त्रिभुवन आर्मी प्रधानमन्त्रीका पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। उपाधिका लागि एपीएफसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। महोत्तरीको चुनावी प्रतिस्पर्धा यसपटक रोचक हुने देखिएको छ। 4वटा निर्वाचन क्षेत्र रहेको महोत्तरीमा प्रतिनिधि सभातर्फ 67 जनाले उम्मेद्वारी दिएका छन्। सबै क्षेत्रमा अनुभवी नेताहरूको भिडन्तले चुनावी माहौल थप रोचक बनेको छ। तर सबैले मतदाता रिझाउन विकासको आश्वासन बाँड्ने गरेका छन्। स्थानीय तहकै गठबन्धनलाई निरन्तरता दिँदै सत्ता गठबन्धन मंसिर 4 गतेका लागि पनि चुनावी माहौलमा होमिएको छ। जनता समाजवादी पार्टीले एमालेसँग तालमेल गरेपछि सत्ता गठबन्धनका उम्मेद्वारलाई सकस भने भएको छ। महोत्तरी क्षेत्र नम्बर 1 मा गठबन्धन तर्फका उम्मेद्वार माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल आफ्नो पल्ला भारी रहेको दावी गर्छन्। मसँग चाहिँ गठबन्धन छ। दोस्रो कुरा मेरो पार्टी पनि स्ट्रङ पार्टी हो। तेस्रो कुरा मैले लोकप्रिय कामहरू गरेको। चौथो कुरा चाहिँ म जनतासँग निरन्तर सम्पर्कमा। कोरोनाको बेला पनि आएको छु, बाढीको बेला पनि आएको, अप्ठ्यारो बेला पनि आएको छु हैन। पाँचौं कुरा म मन्त्री भए पनि सांसद भए पनि म तपाईहरु यहाँ आधारशिलामा हुनुहुन्छ, म यही एउटा कोठामा बस्छु। जीवन पद्धतिमा कुनै परिवर्तन ल्याएको छैन। मलाई लाग्छ मतदाताहरूले यी सबै कुरालाई हेरेर मत दिने आधारहरू छन्। महोत्तरी क्षेत्र नम्बर 1 का लागि पोखरेल चौथो पटक उम्मेद्वार बनेका छन्। मतदाताहरू भने उम्मेद्वारहरूले देखिने गरी काम नगरेको भन्दै गुनासो गर्छन्। स्थानीय रन्जु कार्की त्यति विश्वासिलो काम चाहिँ गर्नु भएकै छ जस्तो पनि लाग्दैन कि। एउटा अपेक्षा चाहिँ हामीलाई के थियो भने गौरीडाँबाट नम्बरी नै हुन्छ, नम्बरी बनाउँछन्, नम्बरी नै हुन्छ भन्ने हामीले कति दुःख पायौं, कति उ गर्यौं हैन, कति धाइम यसको लागि हुन्छ नै भन्ने विश्वास एकदम अटुटै थियो। अहिलेसम्म भएको छैन। सोही क्षेत्र नम्बर 1 मा एमाले तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका लक्ष्मी महतो कोइरी पनि प्रचार प्रसारमा होमिएका छन्। एमालेबाट प्रदेश सभा सदस्यका लागि उम्मेद्वार बनेकी शारदा देवी थापा प्रतिनिधि सभा सदस्य उम्मेद्वार महतोको गुणगान यसरी गाउँछिन्। मैले तराईमा 95% महिलाले, पुरुषले, उहाँको समुदायले, उहाँको उमेरले होइन कि घरका मधेसी महिलाहरूले लक्ष्मी महतो नै आउला या लक्ष्मी महतो कया आउतै, लक्ष्मी महतोको नेने आउ न, लक्ष्मी महतो के छ थिएन अయ్య भनेर अधिकांश महिलाले हाम्रो समुदायमा चाहिँ लक्ष्मी वर्षमा एकचोटि तिहारको बेलामा आउनुहुन्छ। तर तराईमा त लक्ष्मी त प्रत्येक जनजनको प्रत्येक मनको घरमा पुग्नुहुन्छ। महोत्तरीको 4वटा क्षेत्र मध्ये 3वटामा हेभीवेट मानिने नेताहरूको उम्मेदवारीले चुनावी माहौल थप तातेको छ। क्षेत्र नम्बर 3 मा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग तराई मधेस लोकतान्त्रिक पार्टीका वृषेश चन्द्र लालको प्रतिस्पर्धा छ। यस्तै जनता समाजवादी पार्टीबाट हपर नारायण यादव प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 2 मा पनि लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी उम्मेद्वार बनेका छन्। एमालेबाट रामपरीक्षण यादवको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट अलगिएको जसपाको साथ पनि एमालेलाई भएकाले भण्डारीलाई पनि सहज भने छैन। यसअघिका चुनावमा आफ्नो वर्चस्व राख्न सफल नेताहरूलाई यसपटक भने मंसिर 4 को चुनाव सकस बनेको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी सुनिता बरालका साथमा पार्वता चौधरी, बर्दिवास, महोत्तरी। कास्कीमा अघिल्लो निर्वाचनमा 3वटै क्षेत्रमा क्लीन स्वीप गरेको एमालेलाई यो पटक भने विरासत फर्काउने चुनौती छ। सत्तारूढ़ गठबन्धनका कारण एमालेलाई यस पटक सकस भएको हो। तर गठबन्धन र तालमेलको संस्कृतिका कारण राजनीति अस्थिर भएको भन्दै कास्कीका जनताले भने असन्तुष्टि जनाएका छन्। राजनीतिक दल तथा उम्मेद्वारहरूको चुनावी प्रचारमा समेत स्थानीयको सहभागिता न्यून देखिन्छ।
कोही मान्छे कसैका भोट माग्न आएका छैनन्। जसलाई आस्था राखिएको छ त्यसैलाई दिने विचारमा छौँ हामी त। पोखराकी राधा बरालले भने जस्तै कास्कीमा ठूला दलहरूको चुनावी प्रचारमा मतदाताको उपस्थिति नगण्य प्राय छ। एउटा कारण हो धान भित्र्याउने चटारो र अर्को गठबन्धन र तालमेलको संस्कृति प्रतिको वितृष्णा। कास्की 2 का मतदाता मोहन सुवेदी भन्छन्, एउटै नीति भएकाहरू त मिल्न सकेनन् भने अब यिनीहरूको त नीति नै फरक छ। त्यसले गर्दा पनि यिनीहरूको लामो समय चाहिँ ठिक छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। चुनावी परिणाम पनि अब भद्रकोलै हुन्छ कि यो अहिलेको पटक। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रसँग तालमेल गरेको एमाले कास्कीका 3वटै निर्वाचन क्षेत्रमा क्लिन स्वीप गरेको थियो। 2074 मा क्षेत्र नम्बर 1 मा खगराज अधिकारी, 2 मा रविन्द्र अधिकारी र 3 मा जगत विश्वकर्मा भारी मतले विजयी भएका थिए। रविन्द्रको निधनपछि भएको उपनिर्वाचनमा तत्कालीन नेकपाबाट उनकी पत्नी विद्या भट्टराई निर्वाचित भएकी थिइन्। अहिले प्रतिनिधि सभातर्फ कास्की 1 मा गठबन्धनबाट कंग्रेसका किशोर दत्त बराल, एमालेबाट मनबहादुर गुरुङ, कास्की 2 मा एमालेबाट विद्या भट्टराई एवं गठबन्धनबाट एकीकृत समाजवादीका श्रीनाथ बराल र 3 नम्बर निर्वाचन क्षेत्रबाट प्रदेश अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका रामजी बराल एवं एमालेबाट दामोदर पौडेल प्रतिस्पर्धामा छन्। गठबन्धन वा चुनावी तालमेल जे भनिए पनि राजनीतिक दलहरू सत्ता केन्द्रित भागवण्डामा लागेको भन्दै स्थानीय नागरिक समाजका अगुवा रामबहादुर पौडेलले विकास र स्थिरताका लागि एवं जनताका लागि निर्वाचन हुन नसकेको तर्क गरे। यसरी गठबन्धन र तालमेल गरेर जुन किसिमले अगाडि बढिरहेका छन्, यस्तो खालको गठबन्धन, यस्तो खालको तालमेल यो देशको उज्जवल भविष्यको लागि राम्रो होला जस्तो हामीले लागेको ठानेको छैनौं। यो देश अस्थिरतातर्फ जान्छ कि भन्ने हाम्रो आशंका हो। सामाजिक अभियन्ता बिना सिलवाल कंग्रेस, एमाले र माओवादी एवं परम्परागत अन्य दलहरूमा अहिले तात्विक भिन्नता नरहेको तर्क गर्छिन्। निर्वाचन पछिको परिणामले पनि उत्साह नल्याउने भएकाले अधिकांश मतदाता मौन रहेको उनको बुझाइ छ। कम्युनिजम भनेको के हो भन्ने कुरो एमाले र माओवादीले बिर्सिएको छ। प्रजातन्त्र के हो भन्ने कुरो कांग्रेसले बिर्सिएको छ र राजतन्त्र भन्ने कुरो के हो भन्ने कुरो कमल थापाले बिर्सिएर चाहिँ सबैको बीचमा गठबन्धन जुन तरिकाबाट भइराखेको छ त्यो गठबन्धनको नतिजा चाहिँ उहाँहरूकै शब्द छ। जसरी पनि हाम्रै पार्टीले हामीले जित्नुपर्छ भन्ने शब्दसँग मात्रै सम्बन्धित देखिन्छ। मतदातामा पछिल्लो समय सकारात्मक चेत आइसकेकाले दलीय आधारमै मत हाल्नुपर्छ भन्ने मानसिकतामा परिवर्तन आएको समाजशास्त्री विश्व कल्याण पराजुलीले तर्क गरे। अहिले भइरहेका पोलिटिकल पार्टीहरू पनि खासै त्यस्तो तात्विक अन्तर केही पनि देखिएन क्या। कुनै सैद्धान्तिक आलोकमा डिबेट भएको भएदेखि यो विषयलाई यो पार्टीले च्याप्यो, यो विषयलाई यो पार्टीले च्याप्यो भन्ने खालको छैन। अहिले भइरहेका मेजर पार्टीहरूको ट्रेन्ड के छ भने जसरी हुन्छ सत्ता क्याप्चर गर्ने, सत्तामा जाने भन्ने कुरो देखियो नि त। दलीय गठजोड जे भए पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि फरक खाले परिणाम आउन सक्ने प्राध्यापक डाक्टर उमानाथ बराल अनुमान गर्छन्। अब चेतनाको वृद्धिले भनौं अथवा नेताहरू अथवा पार्टीको पनि उत्तरदायित्व भूमिका पनि नभएर होला, अथवा पार्टीभित्रका धेरै खालका स्वार्थ ग्रुपहरू चाहिँ हावी भएर होला। आम कार्यकर्ताहरू जुन एकीकृत रूपमा जुन हिजोको जस्तो रूपमा जुन समर्पित रूपमा लागेर क्याडर बेसको रूपमा त्यो नभइकन बिस्तारै मास बेसमा पनि हामी गएको देख्छौँ। हालाकि अब पार्टीहरूको एउटा आफ्नो मुख्य भाग त अब क्याडर बेसको रूपमा छँदैछ। कास्कीका अधिकांश मतदाताहरू खुलेर बाहिर आइ नसकेका कारण पनि उम्मेद्वारहरू निर्वाचन परिणामलाई लिएर ढुक्क हुन सकेका छैनन्। यो बीचमा पार्टीहरूको आन्तरिक किचलो, बागीको डर र नयाँ एवं स्वतन्त्रको लहरले पनि ठूला दलहरूलाई चुनौती थपेको छ। त्यसैले मक्सिर 4 अघि दलहरूको पल्ला भारीको विश्लेषण गर्नु कास्की निर्वाचन क्षेत्रका लागि भने अलि हतारो हुनेछ। रेडियो कान्तिपुरका लागि दीपक परियार र खिलनाथ ताजपुरियाका साथमा अनिल परियार, पोखरा, कास्की। चुनावको प्रचार भड्किलो नहोस् भनेर निर्वाचन आयोगले आचार संहिता पालनामा कडाई मात्र गरेको छैन, प्रचार सामग्रीको संख्या र मात्रालाई पनि सीमित पारिदिएको छ। यसले चुनावी प्रचार फिका भएको मान्नेहरू पनि छन्। तर सबैभन्दा मारमा परेका छन् प्रिन्टिङ व्यवसायमा संलग्न व्यवसायीहरू। पहिले चुनावी प्रचार सामग्री छाप्ने अर्डर लिन खचाखच हुने काठमाडौँ बाग बजारमा प्रिन्टिङ प्रेसहरू अहिले सुनसान प्राय छन्। विगतमा चुनावी प्रचार सामग्री बनाएर भ्याइ नभ्याइ हुने काठमाडौँ बागबजारका व्यवसायीहरूको दिनचर्या अहिले फुर्सदिलो छ। निर्वाचन आयोगले र्याली सभालाई कडाई गरे पश्चात झण्डा बनाउने लगायतका व्यवसायमा कमी आएको गोल्ड प्रिन्ट नेपालका दिलु श्रेष्ठले बताए। अप्ठ्यारो त धेरै भएर छ नि, मर्का परिसक्यो, काममै छैन भन्दा पनि भयो। किन भन्दाखेरि अहिले अब पहिलाको जस्तो चुनावमा
जसरी काममा आएको थियो अब अहिले त भने शून्य नै छ। पञ्चायत कालदेखि छपाई व्यवसायमा संलग्न उदय कुमार कार्कीले पनि यो चुनावमा सोचे अनुसार व्यापार गर्न सकेनन्। प्रचारको शैलीमा आएको आमूल परिवर्तन र आचार संहितामा गरिएको कडाईले प्रिन्टिङ व्यवसाय मारमा परेको उनीहरूको गुनासो छ। अघिल्लो प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा चुनावको 15 दिनभन्दा अघि करिब 10 देखि 12 लाखको हाराहारीमा व्यापार हुने गरेको थियो। यो पटक स्थानीय तहको निर्वाचनमा 6 देखि 8 लाख कारोबार भएको कार्कीले सुनाए। संघ र प्रदेश निर्वाचनको लागि 5 लाख लगानी थपेका उनले 30% मात्र कारोबार हुन सकेको बताए। चुनावका बेला पहिला जस्तो झण्डा, टी सर्ट, ब्याज जस्ता सामग्रीको प्रयोग कम हुन थालेकाले आफ्नो लगानी डुब्ने हो कि भन्ने चिन्तामा उनी छन्। त्यत्रो लगानी गरेर झण्डाहरू रेडिमेड पारेर राखेका छौँ। चुनावमा अब भिडभाड होला, नभ्याइएला, छाप्न नभ्याइएला, अब सबैलाई हतार हुन्छ प्रचारको लागि। अब अहिले चाहियो भरे चाहियो भन्ने कुरा हुन्छ। अब त्यो अनुसार हामीले चाहिँ पहिलादेखि नै रेडिमेड नै तयार पारेर राखेका थियौँ। हाम्रो त अब यो एउटा सिजन जस्तै थियो होइन। 5 वर्षको पर्खाइ हो, 5 वर्षमा अब ठिक छ नि त, अरू केही नभए पनि 5 वर्षमा त केही होला भन्ने आश थियो हामीलाई। तर जति सोचे अनुसार त्यति भएको छैन। चन्द्रप्रसाद चौधरीको पनि यो पेसामा 2 दशकको अनुभव छ। अघिल्लो प्रतिनिधि सभाको निर्वाचनको चुनावमा करिब 12 लाखको कारोबार गरेका उनले यसपटक स्थानीय तहमा 5 लाख जति मात्रै कारोबार गर्न सके। आयोगले छपाई व्यवसाय र आम नागरिकलाई लक्षित गरेर प्रचार शैलीमा केही खुकुलोपन ल्याउनु पर्ने उनको सुझाव छ। अहिलेको डिजिटल युग आइसक्यो, अब प्रचार प्रसार पनि गर्नु पर्यो। प्रचार प्रसार मात्रै फिटिक्कै बन्द गरेर पनि त उम्मेदवार चिनिँदैन। कोही नयाँ फेस छ नै, पुरानो फेसको त प्रचार प्रसार नगरे पनि उसको नामले पनि चिनिने भयो। त्यो हिसाबले पनि तपाईको अब प्रचार प्रसार नगरिकन त हुँदैन। त्यसले गर्दाखेरि अब यो सम्बन्धित निकायहरूले त्यो पनि तपाईको सिस्टममा लानुपर्छ। निर्वाचन आचार संहिताले राजनैतिक दललाई झण्डाको संख्या र आकार पनि सीमित गरिदिएको छ। त्यस्तै टी सर्ट, ब्याज, टोपी, स्टिकर जस्ता दलका चिन्हको सांकेतिक तस्बिर भएको सामग्रीको प्रचार प्रसार गर्न रोक लगाइएको छ। यसले छपाई व्यवसायमा मन्दी आएको व्यवसायीको गुनासो छ। तर प्रविधिको उच्चतम विकासले चुनावको प्रचार शैलीलाई परिवर्तन मात्रै गरेको छैन, जता मतदाता उतै प्रचार भन्ने मान्यता पनि स्थापित गरेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। निर्वाचन आयोगको दावी विपरीत मध्य प्रदेशका अधिकांश जिल्लामा मतदाता शिक्षा अझै शुरू हुन सकेको छैन। निर्वाचनको मिति नजिकिए पनि मतदाता भने मताधिकार कसरी प्रयोग गर्ने भन्नेमै अलमलमा छन्। मतदाता शिक्षा कार्यक्रम सञ्चालन नहुनाले बदर मतको संख्या बढ़ने सम्भावना पनि अधिक छ। 29,10,000 बढ़ी मतदाता रहेको मध्य प्रदेशका अधिकांश जिल्लामा मतदाता शिक्षा प्रभावकारी देखिँदैन। निर्वाचनको मिति नजिके पनि मतदाता आफ्नो मताधिकार कसरी प्रयोग गर्ने अनभिज्ञ छन्। यसअघि निर्वाचन नजिकेसँगै घर घरमा भेटिने स्वयंसेविका यसपटक गाउँमा नपुगेको मतदाताको गुनासो छ। नहीं सिखाना, वो जे में छाप देखा देते तब न मारबा, जे देखा देते वही में मारिए तब न हमरा को बुझबे तब न। हाम्रो नाम छ ललित सराई, अहिले आएको छैन। कसरी हाल्न जो छाप हुन्छ वो छापको नीचामा दिनुहुन्छ। गत वैशाखमा प्रत्यक्ष रूपमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरेको आयोगले यसपटक पनि अन्तिम समयमा मतदाता शिक्षा सञ्चालन गर्ने निर्णयमा पुगेको हो। प्रदेश अन्तर्गतका सिराहा, सप्तरी, महोत्तरी लगायतका जिल्लामा सबै स्थानीय तहमा मतदाता शिक्षा शुरू भएको पाइँदैन। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा अपेक्षित भन्दा बढ़ी नै मत बदर भयो। 2.4% पूर्ण बदर र करिब 13% आंशिक बदर भएको निर्वाचन आयोगको तथ्याङ्क छ। महोत्तरी बर्दिवास वडा नम्बर 1 की स्वयंसेविका सरिता रौनियार यसपटक आफ्नो क्षेत्रमा मतदाता शिक्षा सञ्चालन गरेको जानकारी नै नभएको बताउँछिन्। पहिला हामीलाई बोलाउँथ्यो, घरमा लिन आउँथ्यो, अनि हामी जान्थ्यौं। आफू नखट्न सके पनि छोराछोरीलाई पठाउँथ्यो, मेरो साटोमा जान्थ्यो। तर 3 साल चाहिँ म खटेछु चुनावमा टिक लाउनलाई। त्यहाँदेखि चाहिँ फेरि हामीलाई सोध्ने कुनै नेताले पनि हामीलाई सोध्। गत 2074 सालको निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 5,48,000 र प्रदेश सभामा 4,50,000 मत बदर भएको आयोगको तथ्याङ्क छ। समानुपातिक तर्फ 10,42,000, प्रदेश सभातर्फ 15,68,000 मत बदर भएको थियो। राजनीतिक दल पनि मतदाता शिक्षा कार्यक्रम प्रति उति गम्भीर देखिँदैनन्। महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 1 को कार्यालयका निर्वाचन
अधिकृत गुणराज श्रेष्ठ भने समन्वय गरेर स्थानीय तहलाई मतदाता शिक्षा सञ्चालनको जिम्मा दिएको बताउँछन्। बर्दिवास नगरपालिकालाई समन्वय गरेछ अनि बर्दिवास नगरपालिकाले त्यो सम्बन्धी एउटा मिटिङ राखेर कसलाई जिम्मा दिएर परिचालन हुँदैछ। करोडौं खर्चेर पनि विगतमा निर्वाचन मत बदर घटाउन नसकेको तथा दलगत प्रचार भयो भन्दै प्रत्यक्षतर्फ मतदाता शिक्षा सञ्चालन नगर्ने मनसायमा रहेको आयोग कार्यक्रम सञ्चालन गर्ने नगर्ने दुविधाका बीच ढिला गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने निर्णयमा पुगेको थियो। आयोगले रेडियो, टेलिभिजन, अनलाइन, सामाजिक सञ्जालबाट मतदाता शिक्षालाई प्राथमिकतामा नराखेको भने होइन, तर त्यो लक्षित वर्ग समक्ष पुग्न सकेको छैन। यद्यपि वडा तहका कर्मचारी भने कार्यक्रम सञ्चालनको दावी गर्छन्। बर्दिवास नगरपालिका वडा नम्बर 3 का वडा सचिव सन्तोष बराल भन्छन्, 3 नम्बर वार्डको चाहिँ दुर्गा बराइली स्वयंसेविकालाई 18 गतेबाट सामानहरू नगरपालिकाले के कति सामान दियो थियो, पम्पलेटहरू सबै कुरो उसलाई जिम्मा लगाएर मलाई एकजना मात्रै समस्या भयो पनि भन्दै हुनुहुन्छ, तर एकजना मात्रै देखा नगरपालिकाले। साक्षरता दरमा पछाडि परेको मध्य प्रदेशका अधिकांश मतदाता शिक्षा यसपटक पनि वञ्चित भएका छन्। निर्वाचनको समय नजिकिँदै जाँदा पनि मध्य प्रदेशमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन नहुनाले बदर मतको संख्या बढ्ने प्रबल सम्भावना छ। रेडियो कान्तिपुरका लागि मध्य प्रदेशका जिल्ला संवाददाताहरूको सहयोगमा तुलसी अर्याल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पर्यटकीय राजधानीको रूपमा चिनिने कास्कीको पोखरामा चुनावी माहौलसँगै पर्यटकहरूको चहल पहल बढ़न थालेको छ। कोभिड-19 का कारण करिब 3 वर्ष ठप्प प्राय रहेको पोखराका होटल र फुटपाथहरू पर्यटकले भरिन थालेका छन्। पर्यटकीय चहल पहलले स्थानीय व्यवसायीहरू उत्साहित भएका छन्, तर राजनीतिक दल तथा उम्मेद्वारको चुनावी घोषणा पत्रमा अर्थतन्त्र सुधारको महत्वपूर्ण आधार पर्यटनको विकासका लागि ठोस खाका आउन नसकेको व्यवसायीले गुनासो गरेका छन्। पोखराको लेक साइडमा दलहरूको प्रचार प्रसार भन्दा पर्यटकको भीड़ बढ़ी देखिन थालेको छ। झण्डै 3 वर्ष ठप्प प्राय रहेको हिमशिखरको राजधानी पोखरा पुरानै अवस्थामा फर्किन थालेपछि व्यवसायमा उत्साह बढ़ेको हो। पोखराका अधिकांश होटलहरू भरिभराउ देखिन थालेका छन्। लेक साइडका होटल व्यवसायी एवं पर्यटन परिषद पोखराका सचिव हरि भुजेललाई दलहरूको प्रचार भन्दा आफ्नो आँगनमा झुमिएका पर्यटकले उत्साह थपिदिएको छ। उनी भन्छन्, यही समयमा चुनाव पनि छ र यही समयमा हामीलाई एकदम धेरै पर्यटकहरू र यो पेन्डेमिक पछि यो चाहिँ पर्यटकहरू नेपालमा लगभग शून्य अवस्था भएको र यो वर्ष एकदम राम्रो चलपल भएको हिसाबले नि चुनावले भन्दा पनि आफ्नो व्यवसायहरूले र यो जुन पर्यटन मैत्री यो वातावरण देखिएको छ त्यसले चाहिँ प्रफुल्लित गराएको छ। कास्कीको पर्यटन क्षेत्रमा झण्डै 5 खर्ब रुपियाँको लगानी रहेको व्यवसायीहरू बताउँछन्, जहाँ 75,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। 700 हाराहारीमा होटल रहेको पोखरामा पर्यटन क्षेत्रसँग सम्बन्धित 11,000 व्यावसायिक प्रतिष्ठानहरू छन्, तर कोभिड-19 पछिको पछिल्लो 3 वर्षमा 40% रोजगारी गुमाएको र 30% हाराहारीमा व्यवसायीहरू पलायन भएको तथ्याङ्क छ। अर्थतन्त्रको खम्बा मानिएको पर्यटन व्यवसाय कोभिड-19 पछि धर्मराइरहेको छ। यस्तो अवस्थामा पोखराको पर्यटन विकासका लागि ठोस योजना आउन नसक्ने तर दलहरूले चुनावी घोषणा पत्रमा कागजी आश्वासन मात्रै समेट्ने गरेको पर्यटन बोर्डका पूर्व सदस्य एवं व्यवसायी टीकाराम सापकोटाले गुनासो गरे। के मुद्दा भनेको के हो भने हाम्रो लगानी संरक्षण हुनु पर्यो। पर्यटनमा निजी क्षेत्रको लगानी 90% भन्दा बढी छ, सरकारको लगानी 10% नै छैन। त्यत्रो लगानी भएकोलाई जोगाउनको लागि अहिले हामीलाई एकदमै हम्मे परेको छ। घोषणा पत्रमा अलि अप्राचारिला अलि हुन नसक्ने खालका घोषणाहरू आएका छन् के। टुरिस्टहरूलाई यति लाख पुर्याउने कहाँबाट कसरी पुर्याउँदैन हामीसँग, न त हामीसँग मास्टर प्लान छ हैन। अलि राम्रो खालको दीर्घकालीन योजना भन्दा पनि अल्पकालीन योजना बढी छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आगामी जनवरी 1 देखि सञ्चालनमा ल्याउने तयारी भएको छ, तर यो बीचमा विमानस्थल नजिकै रहेको ल्यान्डफिल्ड साइटको व्यवस्थापन मुख्य चुनौती रहेको व्यवसायीहरू गुनासो गर्छन्। विमान सञ्चालनका लागि अवरोध सिर्जना गरिरहेको रिठेपानी डाँडाको कटान अझै हुन सकेको छैन। मुलुककै महत्वपूर्ण पूर्वाधार विकास आयोजना मानिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सहज रूपमा सञ्चालनमा ल्याउन नै थुप्रै समस्या रहेको व्यवसायीहरूको भनाइ छ। अर्कोतर्फ गण्डकी प्रदेश अन्तर्गत अन्नपूर्ण पदमार्गमा भौतिक पूर्वाधार विकासका नाममा जथाभावी सड़क खनेर यसको ऐतिहासिक महत्वलाई मास्न खोजेको भन्दै विरोध समेत भइरहेको छ। पूर्वाधार विकास
विकासका नाममा विनाश हुँदा पर्यटन व्यवसाय नै जोखिममा पर्ने खतरा रहेको पर्यटन व्यवसायी महिला संघ टेवानकी अध्यक्ष रेणु थापा मगरको गुनासो छ। अब आउने नेतृत्वले चाहिँ व्यवसायहरूको एजेन्डाहरूलाई चाहिँ अगाडि बढाएर, किनभने व्यवसायलाई बचायो भने नै आखिर देशको अर्थतन्त्र अगाडि बढ्ने हो। व्यवसाय नै धरापमा पार्ने समग्र जुन समस्या हो त्यो एजेन्डामै उहाँहरू नहुने आश्वासनहरू दिएर, जुन गर्नै नसक्ने कुराहरू त्यस्तो खालका आश्वासनहरू दिएर पनि त हुँदैन नि त। कास्कीको अर्थतन्त्र सुधार र समग्र देशकै पर्यटनको धरोहर रहेको पोखरा विकासका लागि राजनीतिक दल तथा तिनका उम्मेद्वारले ठोस योजना ल्याउन नसकेको भन्दै व्यवसायीले गुनासो गरिरहेका छन्। प्रदेश सरकारले पनि पछिल्लो 5 वर्षमा पोखराको पर्यटन विकासका लागि ठोस काम गर्न नसकेको उनीहरूको दुखेसो छ। अर्कोतर्फ फेवातालको अतिक्रमण रोक्न ठोस योजना नल्याउने तर लेक साइड क्षेत्रमा 65 मिटर क्षेत्र विस्तार गर्ने योजनाले व्यवसायमा अर्को आतंक सिर्जना गरेको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी दीपक परियारका साथमा खिलना ताजपुरिया, पोखरा, कास्की। कान्तिपुर सविस्तार। सत्ता गठबन्धनले चितवनमा भोलि चुनावी सभा गर्ने भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित गठबन्धनले आसन्न निर्वाचन लक्षित संयुक्त आमसभा गर्न लागेको हो। भरतपुरमा हुने सभालाई सम्बोधन गर्न कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरू चितवन जाने कार्यक्रम छ। चितवनका 3वटै निर्वाचन क्षेत्रलाई लक्षित गरेर आयोजना हुने सभालाई शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको चितवन कंग्रेसका सभापति राजेश्वर खनालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या बढ़ेको छ। गत वर्षको तुलनामा 23,035 जना बढ़ीले श्रम स्वीकृति लिएको वैदेशिक श्रम विभागले जनाएको छ। चालू आर्थिक वर्षको असोजसम्म 62,706 जनाले श्रम स्वीकृति लिएका छन्। गत वर्ष सोही समय अवधिमा 39,671 जनाले श्रम स्वीकृति लिएका थिए। यो वर्ष 57,296 पुरूष र 5,410 महिलाले श्रम स्वीकृति लिएका हुन्। अस्ट्रेलिया, बेल्जियम, बहराइन, अमेरिका लगायत 81 मुलुकबाट श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले युक्रेनलाई 40 करोड़ अमेरिकी डलर उपलब्ध गराउने भएको छ। रूसले युक्रेनी शहर खेर्सनबाट आफ्ना सेनालाई फर्कने आदेश दिएको एक दिनपछि अमेरिकी सहायता घोषणा सार्वजनिक भएको हो। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले सहायता रकम प्याकेजमा एयर डिफेन्स सिस्टमका लागि युक्रेनलाई ग्रेनेड लन्चर, तोप, गोला बारूद, साना हात हतियार सहितका अन्य अत्याधुनिक हात हतियार उपलब्ध गराइने बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। रूसका रक्षा मन्त्री सेर्गेई शोइगु र युक्रेनमा खटिएका रूसी सेनाका कमाण्डर जनरल सेर्गेई सुरोभिकिन बीच मस्कोमा भएको बैठकपछि रूसले सेनालाई खर्सनबाट फर्कन आदेश दिएको हो। यसअघि युरोपेली आयोगले पनि युक्रेनलाई 18 अर्ब युरो बराबरको सहायता प्याकेज प्रदान गरेको थियो। झण्डै 10 महिनादेखि जारी युक्रेन युद्धबाट कीवका पक्षमा वृहत रूपमा अन्तर्राष्ट्रिय सहायता परिचालन भएको छ। जारी युद्धमा 1 लाख भन्दा बढ़ी रूसी र सोही संख्यामा युक्रेनी सेना हताहत भएको प्रक्षेपण अमेरिकाले गरेको छ। अब खेल प्रसंग। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। प्रधानमन्त्री कप 1 दिवसीय पुरूष क्रिकेट प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज आर्मीले नेपाल पुलिस क्लबलाई 2 विकेटले पराजित गर्दै फाइनल खेलका लागि यात्रा तय गरेको हो। नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लब सामु दिएको 305 रनको लक्ष्य आर्मीले 49.5 ओभरमा 8 विकेट गुमाउँदै भेट्टाएको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको पुलिसले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 304 रन बनाएको थियो। आजको जितसँगै आर्मी क्लबले उपाधिका लागि भोलि एपीएफसँग भिड्नेछ। साफ अन्डर 15 महिला च्याम्पियनशीप फुटबलमा नेपाल च्याम्पियन बनेको छ। बंगलादेशको ढाकामा आज भएको डबल राउण्ड रोबिन लीगको अन्तिम खेलमा बंगलादेशसँग 1-1 बराबरी गरे पनि नेपालले उपाधि उचालेको हो। खेलमा नेपालले पहिलो हाफमा सुशीला केसीको गोलमा अग्रता लिएको थियो। 54औं मिनेटमा बंगलादेशकी रूमाले गोल फर्काएपछि खेल 1-1 बराबरीमा पुग्यो। खेलको अन्तिम मिनेटमा बंगलादेशले पाएको पेनाल्टीलाई गोलरक्षक सुजाता तामाङले रोकेपछि नेपालले बराबरी गरेको हो। नेपालका
महिला टोलीले कुनै पनि उमेर समूहमा जितेको यो पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। प्रतियोगितामा नेपालले खेलेको एक मात्र बराबरी बंगलादेशसँगको हो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। तबसम्मलाई तुलसी र इन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार, शुभरात्रि।